नमस्कार, विनुजमा स्वागत छ। म अमृता गाह, समाचार सुरु गरौ। अहिले सम्मका मुख्य खबरका अंशहरूबाट। आइतबार थप 2071 जनामा कोरोना संक्रमणको पुष्टि, संक्रमितको कुल संख्या 107,755 जना पुग्यो। गुल्मीको रेसुङ्गा क्षेत्रबाट विस्फोटक पदार्थ र दुई मोटरसाइकल नियन्त्रणमा, घटनाबारे थप अनुसन्धान जारी। गुल्मी दरबार गाउँपालिकाद्वारा वर्थिङ सेन्टर स्थापनामा तीव्रता, आवश्यक औषधि तथा उपकरणको कमी हुन नदिने अध्यक्ष थापाको भनाई। र देशभर कोरोनाबाट ज्यान गुमाउनेको संख्या 636 जना पुग्यो। पछिल्लो 24 घण्टामा 22 जनाको ज्यान गएको पुष्टि। विशाल अनि तीर्सना, तिमीहरू कता हिँडेको? कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको। यत्रो तम्गास घुमिसके राम्रो जुत्ता चप्पलै पाइँदैन। हाम्रो गुल्मीको विश्वासिलो चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त। हामी कहाँ शिखर, रोयल रकेट, बीअप, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका पार्टी सुज, स्पोर्ट्स सुज, स्कुल सुजका साथै लेडिज जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। प्रोप्राइटर अर्जुन कार्की, फोन नम्बर 079-520-636। कार्की रेडिमेड एन्ड सुज सेन्टर, तम्घास गुल्मी। एक पटक आएर त हेर्नुहोस्। नेपाल विकासशील देश हो, यहाँ हरेक दिन विकास निर्माणका काम भइरहेका छन्। राम्रो विकास, दिगो र गुणस्तरीय विकास तपाईँ, हाम्रो र सन्ततिको उज्जवल भविष्यको सुरुवात हो। तीव्र गतिमा भइरहेको विकासको हरेक गतिविधिमा तपाईँ हाम्रो नजर जानै पर्दछ। तपाईँ हामीले तिरेको करको सही सदुपयोग हुनै पर्दछ। त्यसैले निर्माण क्षेत्रमा के भइरहेको छ, के कस्ता समस्याहरू छन् र के गर्दा उचित हुन्छ, अब हाम्रो सरोकारको विषय बनेको छ। त्यसैले हामीले लिएर आएका छौँ जनसरोकारको कार्यक्रम। के तपाईँलाई नयाँ नयाँ मोडेलका आकर्षक मोबाइलहरू चाहिएको छ वा अन्य इलेक्ट्रोनिक सामानहरूको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस् तपाईँ हाम्रै मजुवा बजारमा रहेको आयुष मोबाइल सेन्टरमा। हजुर, तीज, दशैं, तिहार जस्ता महान पर्वमा विशेष छुटका साथ बिक्री वितरण भइरहेको जानकारी गराउँदछौँ। हामी कहाँ विभिन्न कम्पनीका मोडेल सहितका मोबाइल सेट, मोबाइलका चार्जर, इयरफोन, ब्याट्री, पावर ब्याङ्क, मोबाइलका कभर, रेडियो, मिक्सर, सिलिङ फ्यान, टेबल फ्यान, मल्टिप्लग, चार्जर बल्ब, नर्मल बल्ब, ग्यारेन्टी बल्ब, साना तथा ठुला साइजका बुफर, कम्प्युटरका माउस, किबोर्ड, ल्यापटप चार्जर, मोबाइल र कम्प्युटर मर्मत सुपथ मूल्यमा गरिन्छ। सम्पर्क आयुष मोबाइल कम्प्युटर एन्ड इलेक्ट्रोनिक्स, चन्द्रकोट 8, मजुवा बजार, गुल्मी। मूल्यमा ठगिनु पर्दैन, सस्तो र टिकाउ सामान सबैले लैजाउ। समाचार अब विस्तारमा। आइतबार देशभर थप 2071 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमणको पुष्टि भएको छ।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशका विभिन्न भागमा 2071 जना संक्रमित थपिएसँगै नेपालमा संक्रमितको कुल संख्या 107,755 जना पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार प्रदेश नम्बर 1 उदयपुरमा 12 जना, ओखलढुङ्गामा 1 जना, झापामा 1 जना, मोरङमा 3 जना, सोलुखुम्बुमा 1 जनामा कोरोना संक्रमण देखिएको छ। यस्तै प्रदेश नम्बर 2 को धनुषामा 2 जना, पर्सामा 1 जना, बारामा 11 जना, महोत्तरीमा 13 जना, रौतहटमा 4 जना, सप्तरीमा 28 जना, सर्लाहीमा 3 जना र सिराहामा 7 जनामा कोरोना भाइरस पुष्टि भएको हो। यता बागमती प्रदेशको काठमाडौँमा 1,145 जनामा, काभ्रेमा 4 जना, चितुवनमा 3 जना, दोलखामा 3 जना, धादिङमा 6 जना, नुवाकोटमा 25 जना, मकवानपुरमा 5 जना, रामेछापमा 4 जना, भक्तपुरमा 110 जना, ललितपुरमा 161 जना, सिन्धुपाल्चोकमा 4 जनामा संक्रमण देखिएको छ। यस्तै गण्डकी प्रदेशको कास्कीमा 24 जना, तनहुँमा 1 जना, गोरखामा 20 जना, नवलपरासी पूर्वमा 3 जना, लमजुङमा 9 जना, बागलुङमा 36 जना र स्याङ्जामा 2 जनामा संक्रमण देखिएको हो। यता लुम्बिनी प्रदेशको अर्घाखाँचीमा 34 जना, कपिलवस्तुमा 10 जना, गुल्मीमा 4 जना, दाङमा 32 जना, पाल्पामा 2 जना, प्युठानमा 3 जना, बर्दियामा 104 जना, बाँकेमा 20 जना, रूपन्देहीमा 98 जना र रोल्पामा 1 जनामा संक्रमण देखिएको छ। यता कर्णाली प्रदेशको कालीकोटमा 2 जनामा, जुम्लामा 1 जना, दैलेखमा 9 जना, रुकुम पश्चिममा 9 जना, सल्यानमा 2 जना र सुर्खेतमा 2 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै सुदूरपश्चिम प्रदेशको अछाममा 1 जना, कञ्चनपुरमा 17 जना, कैलालीमा 36 जना, डोटीमा 10 जना, दार्चुलामा 1 जना र बैतडीमा 2 जनामा संक्रमण देखिएको हो। जिल्ला प्रहरी कार्यालय गुल्मीले 2 मोटरसाइकल सहित विस्फोटक पदार्थ बरामद गरेको छ। जिल्लाको रेसुङ्गा नगरपालिका उडा नम्बर 3 रेसुङ्गा संरक्षित वनको गौशालामा 2 मोटरसाइकल र विस्फोटक पदार्थ बरामद गरेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक डीएसपी केदार राजपन्तले जानकारी दिनुभएको छ। शनिबार राति विस्फोटक पदार्थ लिई गएका मानिसहरूले उक्त क्षेत्रमा अवैध रूपमा वन्यजन्तु पशुपन्छी चोरी सिकारी गर्दैछन् भन्ने जानकारी प्राप्त हुन साथ जिल्ला प्रहरी कार्यालयबाट प्रहरी नायब निरीक्षक भेषबहादुर घर्तीको कमाण्डमा खटिएको टोलीले लु 36P 4856 र लु 16P 1917 नम्बरको मोटरसाइकल र विस्फोटक पदार्थ नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। घटनास्थलबाट मोटरसाइकल छोडेर मानिसहरू फरार रहेको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। नियन्त्रणमा लिएका मोटरसाइकलबाट चेक जाँच गर्दा मोटरसाइकलको लेगार्डमा झुन्डाइ राखिएको अवस्थामा कालो र खरानी रङको 2 झोलाभित्र विस्फोटक पदार्थ, विभिन्न इलेक्ट्रोनिक्स सामान र पन्छी प्रजातिको रौँ समेत फेला परेको प्रहरी नायब उपरीक्षक डीएसपी पन्तले जानकारी दिनुभएको छ। प्रहरीले रेसुङ्गा संरक्षित वनको गौशाला क्षेत्रबाट निलो रङको 220 पछाडी भिर्ने झोला, कम्मर ब्याग कालो झोला 1 थान, एनसीएल लेखेको झोला 1 थान, बारुद 175 ग्राम, मसिनो धुलो 100 ग्राम मोटो, छर्रा फलामको 115 ग्राम, किटको 60 ग्राम, सिसाको 150 ग्राम, केप 21 थान, केपमा परेको हुने पटका 2 रोल फिला पारेको प्रहरी नायब उपरीक्षक डीएसपी पन्तले जानकारी दिनुभएको छ। त्यस्तै एभरेडी ब्याट्री 3 थान, रेती 1 थान, पिचकस 2 थान, सियो 2 थान, धागो 3 थान, केप बनाउन परेको हुने औषधिको खाली खोल 6 थान फिला परेको प्रहरीले जनाएको छ। त्यस्तै आई ड्रपको बोतलमा बन्दुक सफा गर्ने तेल 1 थान, तिर्सलाई 1 थान, कैची 1 थान, छर्रा, केप, पटका समेत राखेको सानो ठुला गरी 10 थान, सानो डिब्बा, प्लास्टिकको कर्णाली रक्सीको बोतल 1 थान, बन्दुक सफा गर्न प्रयोग हुने कपडा 1 थान, पन्छी प्रजातिको कालो किरमिरे रौँ फेला परेको प्रहरी नायब उपरीक्षक डीएसपी पन्तले जानकारी दिनुभएको छ। हिजो मिति 2077/6/24 गते शनिबार राति 11:45 बजे रेनपा 3 रेसुङ्गा संरक्षण क्षेत्र स्थित गौशाला क्षेत्रभित्र रहेको वनमा वन्यजन्तु तथा पन्छीहरू चोरी सिकासी गर्दैछन् भन्ने सूचना प्राप्त हुनासाथ यस कार्यालयबाट प्रणाली भेषबहादुर भमको कमान्डमा खटिरहेको 8 टोलीले उक्त स्थानमा पुग्दा उक्त अन्दाजी 3-4 मान्छेहरू जङ्गलतिर बन्दुक बोकेर भागेको देखियो र उक्त ठाउँमा उनीहरूले छोडिगएका 2 मोटरसाइकल थान र त्यो मोटरसाइकलमा झुन्ड्याइ राखेको एउटा झोला समेत फेला पारी झोला चेक जाँच गर्दाखेरि लु 36P 4856 नम्बरको पल्सर बाइक,
216/1917 नम्बरको होन्डा बाइक, बारुद 175 ग्राम मसिनो 100 ग्राम मोटो, छर्रा फलामको 115 ग्राम, किटको 60 ग्राम, सिसाको 150 ग्राम, केप 21 थान, केपमा प्रयोग हुने पटका सानो 2 रोल, लाइटको ब्याट्री, ठुलो लाइटको ब्याट्री 3 थान, अनि रेती 2 थान, पेचकस 2 थान, सिलाउने धागो 3 थान, केप बनाउन प्रयोग हुने औषधिको खाली खोल 6 थान, बन्दुक सफा गर्ने तेल एउटा आई ड्रप्सको डिब्बामा राखेको, अनि सलाई तिर सलाई थान 1, कैची थान 1, अनि त्यो बन्दुक सफा गर्ने कपडा एनसिएलको झोला 1, पछाडि भिर्ने स्कुल ब्याग थान 1, कम्मर ब्याग थान 1, छर्रा केप बनाउन प्रयोग गरिने सानो ठुलो गरी 10 थान डिब्बाहरू त्यो प्रयोग राख्ने, छर्रा केप बारुद राख्ने 10 थान सानो ठुला डिब्बाहरू, अनि प्लास्टिकको एउटा रक्सीको सानो डिब्बा 1 थान गरी बरामद गरिएको छ। यसलाई चाहिँ आवश्यक कारवाहीको लागि जिल्ला वन कार्यालयमा हामीले आजै पेश गरेका छौँ। प्रहरीले बरामद गरेका सामग्रीहरूलाई आइतबार सार्वजनिक गरेको हो। वनमा बरामद गरिएका सामग्री र मोटरसाइकल कसको हो भन्ने बारे थप अनुसन्धान भइरहेको डीएसपी पन्थले बताउनुभयो। हालसम्म मोटरसाइकल धनी र बरामद सामग्री कसको भन्ने बारे पहिचान नभएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। गुल्मी जिल्लाको गुल्मी दरबार गाउँपालिकाले गाउँपालिका अन्तर्गतका स्वास्थ्य चौकीहरूमा वर्थिङ सेन्टर स्थापनामा तीव्रता दिएको छ। शनिबार विश्व मानसिक स्वास्थ्य दिवस र कस्तो छ आमा कार्यक्रमको उद्घाटन अवसर पारी बिरवा स्वास्थ्य चौकीमा 24 घण्टे बर्थिङ सेन्टर शुभारम्भ गरिएको छ। पालिका अन्तर्गतको वडा नम्बर 4 बिरवासमा रहेको बिरवा स्वास्थ्य चौकीमा वडाध्यक्ष खुम बहादुर पल्लीको सभापतित्वमा सम्पन्न औपचारिक कार्यक्रममा कार्यक्रमका प्रमुख अतिथि एवं गाउँपालिकाका अध्यक्ष अशोक कुमार थापाले वर्थिङ सेन्टर कस्तो छ आमा कार्यक्रमको समुद्घाटन गर्नुभएको हो। कार्यक्रममा उद्घाटन मन्तव्य राख्दै गाउँपालिकाका अध्यक्ष अशोक कुमार थापाले कस्तो छ आमा कार्यक्रम र विस्तार गरिएका वर्थिङ सेन्टर निरन्तर सञ्चालनको आवश्यक औषधि तथा उपकरणको कमी हुन नदिने बताउँदै गाउँपालिकाले नागरिकहरूको स्वास्थ्य सेवालाई प्राथमिकतामा राखी सेवा विस्तार लगायतका कार्यक्रमहरू अगाडि बढाउने औल्याउनु भएको थियो। त्यस्तै बिरवा स्वास्थ्य चौकीको भवन पुरानो र साँघुरो भएको आफूलाई अवगत रहेकोले हाललाई ट्रस्टद्वारा फास्ट ट्र्याकमा भवन निर्माण गरी सेवा सञ्चालन गरिने र नेपाल सरकारको मापदण्ड अनुसारको भवन निर्माणको लागि उपल्लो निकायमा पहल गरिसकिएकोले निकट भविष्यमै भवन पर्नेमा आफू आशावादी भएको अध्यक्ष थापाले बताउनु भएको छ। कार्यक्रमका विशिष्ट अतिथि गाउँपालिकाका उपाध्यक्ष मीना भण्डारीले गर्भावस्थामा सुत्केरी हुन कहाँ जाने भनेर महिलाको मानसिक स्वास्थ्यमा समेत असर पर्ने कुरालाई समेत ध्यान दिँदै गाउँपालिकाले कस्तो छ आमा कार्यक्रम र बर्थिङ सेन्टरलाई विस्तार गरेको जानकारी दिनुभएको छ। त्यस्तै प्रमुख प्रशासकीय अधिकृत लक्ष्मण पाण्डेले बिरबा स्वास्थ्य चौकीको वर्थिङ सेन्टरमा कार्यरत अर्नमी लक्ष्मी परियारलाई गर्भवती महिलाहरूसँग नियमित सम्पर्कमा रही उनीहरूको स्वास्थ्य अवस्थाको बारेमा जानकारी लिन सहज गराउने उद्देश्य अनुसार एक थाना स्मार्ट मोबाइल सेट हस्तान्तरण गर्नुभएको थियो। कार्यक्रममा स्वास्थ्य अधिकृत नारायण प्रसाद अर्यालले यस धरतीमा जन्मिने बच्चाहरू सुरक्षित तवरले जन्मिन पाउनुपर्ने बाल अधिकारलाई सुरक्षित गर्दै केही दिन अगाडि बलिथुम स्वास्थ्य चौकी र जुबङ स्वास्थ्य चौकीमा एकै दिन 2 स्वास्थ्य चौकीमा बर्थिङ सेन्टर सञ्चालनमा ल्याएको र शनिबारदेखि बिरबा स्वास्थ्य चौकीमा स्थापना भएसँगै गाउँपालिकाभित्र 4 स्वास्थ्य चौकीमा सुरक्षित प्रसूति सेवा 24 घण्टा उपलब्ध हुने बताउनु भएको थियो। कार्यक्रमको सजीकरण गर्दै स्वास्थ्य अधिकृत अर्यालले प्रसूति अवस्था, नवशिशु तथा बाल्यावस्थामा ख्याल गर्नुपर्ने कुराहरू र अपनाउनु पर्ने सावधानीहरूको बारेमा स्वास्थ्य चौकीको फोकल व्यक्तिले कस्तो छ आमा तपाईँलाई भनी प्रत्येक महिना गरी कम्तीमा 30 पटक सोध्ने कुरा बताउनु भएको छ। गगन ग्रिल मेटल वर्कसप तमघास गुल्मीले गुल्मीको एक सडकमा निशुल्क प्रतीक्षालय निर्माण गरिदिएको छ।
गुल्मीको तमघास छल्दी पनाहा मुसिकोट इन्द्रे गौडा सडक खण्ड अन्तर्गत रेसुङ्गा नगरपालिका वडा नम्बर 4 मा गगन ग्रिल मेटल वर्कसप तमघास गुल्मीले निशुल्क प्रतीक्षालय निर्माण गरेको हो। उक्त स्थानमा प्रतीक्षालयको अति आवश्यक थियो, त्यसैले आफ्नै लगानीमा निशुल्क प्रतीक्षालय बनाएको र यसअघि पनि विभिन्न मठ मन्दिर लगायतका सार्वजनिक ठाउँमा सक्दो सहयोग गर्दै आएको र भोलिका दिनहरूमा पनि आफूले सक्दो सहयोग गर्दै जाने गगन ग्रिल मेटल वर्कसप तमघास गुल्मीका सञ्चालक गिरिराज पाण्डे बताउनु भएको छ। उक्त स्थानमा रायढुङ्गा विश्वकर्मा मन्दिर रहेको छ। प्रतीक्षालय बनेपछि धेरै सहज हुने भएको र यस कार्यप्रति रेसुङ्गा नगरपालिका वडा नम्बर 4 का अध्यक्ष विजय मरासिनेले खुसी व्यक्त गर्नुभएको सहकर्मी सुनिल नेउपानेले जानकारी दिनुभएको छ। समाचारमा पालो भएको छ विश्रामको, विश्रामपछि पुनः उपस्थित हुने नै छौ। मित्र, आज त पैसाको बाहारै बाहार छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन, तर नयाँ भन्दा कम पनि छैन। आउनुहोस्, अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन तमघास गुल्मी, फोन नम्बर 98671976 र 98472661636। एक पटक चलाएर त हेर्नुहोस्। एभरग्रीन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट, हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घन्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घन्टा गाडी रिजर्भको पनि व्यवस्था छ। आवर सर्भिसेस, We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available. Contact number 079-520-864, proprietor Javindra Basnet 98570-64004, Parkas Basnet 98419727733. Evergreen Party Palace and Restaurant, Resunga Nagar Palika Ek Hospital Line, Gulmi, Jilla Karagarko, Tik Mathi Patti. विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। पछिल्लो 24 घण्टामा देशभर कोरोनाबाट 22 जनाले ज्यान गुमाएका छन्। यससँगै देशभर कोरोनाबाट ज्यान गुमाउनेको संख्या 636 जना पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हाल देशभर कोरोना संक्रमित भई 76 जना भेन्टिलेटरमा रहेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार 329 जना आइसीयूमा उपचाररत रहेका छन्। मन्त्रालयका अनुसार कोरोना संक्रमितको कुल संख्या हालसम्म 107,755 जना पुगेको छ भने निको हुनेको संख्या 75,804 जना रहेको छ। आइतबार मात्रै देशभर 2071 जना संक्रमित थपिएका छन्। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार काठमाडौँ उपत्यकामा मात्रै पछिल्लो 24 घण्टामा 1,416 जनामा संक्रमण पुष्टि भएको थियो, जसमा काठमाडौँमा 1,145, भक्तपुरमा 110 र ललितपुरमा 161 जनामा संक्रमण पुष्टि भएको छ। सरकारले COVID-19 गर्दा गम्भीर बिरामी भएकाहरूको थप उपचारका लागि एयरलिफ्टिङ सेवा उपलब्ध गराउने उद्देश्यले नयाँ मापदण्ड तयार गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले COVID-19 भएर गम्भीर अवस्थामा पुगेका बिरामीको जीवन रक्षाका लागि तत्काल उपचार गर्न एयर एम्बुलेन्स एयरलिफ्टिङ मार्फत सेवा दिनका लागि COVID-19 बिरामीलाई लिफ्टिङ गर्ने सम्बन्धी मापदण्ड 2077 तयार गरेको हो। मापदण्ड अनुसार COVID-19 गम्भीर बिरामी भएकाहरूको उपचारमा संलग्न चिकित्सकको रिफर गरेको खण्डमा मात्रै लिफ्टिङ मार्फत सेवा लिन पाइन्छ। गम्भीर अवस्थामा पुगेको बिरामीको उपचार गरिरहेको अस्पतालले बिरामीको एक इन गरेपछि मात्रै
गरी एयरलिफ्टिङका लागि प्रक्रिया अघि बढाउन सकिने जनाइएको छ। त्यस्तै विमान अवतरण गर्ने स्थानमा बिरामीलाई अस्पतालसम्म पुर्याउनका लागि मापदण्ड पूरा गरेका एम्बुलेन्सहरू पनि तयारी अवस्थामा हुनुपर्ने जनाइएको छ। एम्बुलेन्सको व्यवस्थापन सम्बन्धित अस्पतालले गर्नुपर्ने मापदण्डमा उल्लेख गरिएको छ, तर सामान्य र मध्यम प्रकृतिका बिरामीले एयरलिफ्टिङको सेवा भने पाउने छैनन्। बिरामी ओसार पोसार गर्ने हवाई जहाज, हेलिकप्टर र एयर एम्बुलेन्सले जनस्वास्थ्यका मापदण्ड अपनाउनुपर्छ। बिरामीलाई एयरलिफ्टिङ गर्न चाहने विमान कम्पनीलाई मन्त्रालयले सूचना प्रकाशित गरेर सूचीकृत गर्न सक्ने पनि स्वास्थ्य मन्त्रालयले जनाएको छ। एयरलिफ्टिङका लागि नेपाली सेनाबाट सञ्चालनमा आएका विमानलाई प्राथमिकता दिइने समेत मन्त्रालयले जनाएको छ। त्यसका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र नेपाली सेनाले समन्वय गरेर छिटोभन्दा छिटो बिरामीलाई सेवा दिने तयारी छ। एयरलिफ्टिङका लागि प्रयोग गरिएको विमानमा एकजना मेडिकल अफिसर सहित कम्तीमा दुईजना स्वास्थ्य कर्मी अनिवार्य व्यवस्था विमान कम्पनीले गर्नुपर्छ। त्यस्तै विमानमा अक्सिजनका साथै लाइफ सेभिङ मेडिसिन, पर्याप्त मात्रामा पीपीई, सेनिटाइजर आदि औषधिजन्य सामग्रीको अनिवार्य रूपमा व्यवस्था गर्नुपर्ने मापदण्डमा उल्लेख गरिएको छ। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। आइतबार थप 2071 जनामा कोरोना संक्रमणको पुष्टि, संक्रमितको कुल संख्या 107,755 जना पुग्यो। गुल्मीको रेसुङ्गा क्षेत्रबाट विस्फोटक पदार्थ र दुई मोटरसाइकल नियन्त्रणमा घटनाबारे थप अनुसन्धान जारी। गुल्मी दरबार गाउँपालिकाद्वारा वर्थिङ सेन्टर स्थापनामा तीव्रता, आवश्यक औषधि तथा उपकरणको कमी हुन नदिने अध्यक्ष थापाको भनाई। र देशभर कोरोनाबाट ज्यान गुमाउनेको संख्या 636 जना पुग्यो, पछिल्लो 24 घण्टामा 22 जनाको ज्यान गएको पुष्टि। अहिलेलाई बी न्यूज यति नै, हेर्दै गर्नुहोला बीटीभी एचडी। हवस् त, नमस्ते।